जय मसीह सबै प्रियहरूमा आज यहाँहरूको माझमा लुकाको पुस्तक लुका 11 अध्याय पढ्नेछु। यहाँहरू हुनुहुन्छ सरिताको साथमा। प्रार्थनाबारे येशूको शिक्षा। लुका 11:1। उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, यूहन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। 2. उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा यसो भन, हे पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्। 3. हाम्रा दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्। 4. हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई क्षमा गर्दछौँ। हामीलाई परीक्षामा नलैजानुहोस्। 5. अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलेओ तिमीहरूमध्ये कसैको एकजना मित्र छ। तिनी मध्यरातमा उनी कहाँ गएर भन्छन्, मित्र, मलाई 3वटा रोटी पैँचो देऊ छ, किनकि मेरा एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खान दिन मसँग केही छैन। 7. उनले भित्रबाट जवाफ दिएर भन्छन्, मलाई नझिझ्याऊ, ढोका अब बन्द भइसकेको छ र मेरा केटाकेटीहरू मसँग ओछ्यानमा छन्। म उठेर तपाईलाई केही दिन सक्दिन। 8. म तिमीहरूलाई भन्दछु, मित्रताको नाताले उनले उठेर तिनलाई केही नदेलान्, तर तिनले खुरनधार मागिरहेकाले उठेर उनले खाँचो परे जति तिनलाई दिनेछन्। 9. म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति खोलिनेछ। 10. किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, र जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ। 11. तिमीहरूमध्ये कुन चाहिँ बाबु होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा माछाको सट्टा सर्प देला। 12. अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला। 13. तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। येशू र बालजिबुल। 14. उहाँले एउटा भूत निकालिरहनु भएको थियो जो गुङ्गो थियो। भूत निस्केपछि त्यो गुङ्गो मान्छे बोल्न थाल्यो र मानिसहरू आश्चर्यचकित भए। 15. तर तिनीहरूमध्ये कसैले भने, भूतहरूको मालिक बालजिबुल द्वारा त्यसले भूतहरू निकाल्छ। 16. अरूहरूले चाहिँ त्यसको परीक्षा गर्न उहाँसँग स्वर्गबाट एउटा चिन्ह मागे। 17. तर तिनीहरूका विचार थाहा पाएर उहाँले तिनीहरूलाई भन्नुभयो, जुन राज्यमा फुट हुन्छ त्यो उजाड हुन्छ, जुन घरमा फुट हुन्छ त्यो नष्ट हुन्छ। 18. शैतानको पनि आफैसँग फाटो भयो भने त्यसको राज्य कसरी टिक्ला? किनभने तिमीहरू भन्दछौ कि म बालजिबुलद्वारा भूतहरू धपाउँछु। 19. म बालजिबुलद्वारा भूतहरू निकाल्दछु भने तिमीहरूका छोराहरूले कसद्वारा तिमीहरूलाई निकाल्छन्? तिनीहरूले नै तिमीहरूको न्याय गर्नेछन्। 20. तर परमेश्वरको औँलाले म भूतहरू निकाल्छु भने परमेश्वरको राज्य तिमीहरू कहाँ आइसकेको छ। 21.
हतियारले सुसज्जित भई बलवान मानिसले आफ्नो घरको रक्षा गर्छ भने त्यसका मालमत्ताहरू सुरक्षित रहन्छन्। 22 तर त्यसभन्दा बलवान मानिस आएर त्यसमाथि आक्रमण गरेर त्यसलाई जित्यो भने उसले भर परेका त्यसका जम्मै हतियारहरू खोसेर लैजान्छ र त्यसका मालसामानहरू लुटेर बाँड्छ। 23 जो मेरो पक्षमा छैन त्यो मेरो विरुद्धमा हुन्छ र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। 24 जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ तब त्यो ओभानो ठाउँ हुँदो विश्राम खोज्न जान्छ र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ म निस्केर आएको मेरै घरमा फर्केर जान्छु। 25 जब त्यो फर्केर आउँछ त्यसले त्यो घर बढारेर सजाइराखेको भेट्टाउँछ। 26 तब त्यो गएर आफूभन्दा ज्यादै दुष्ट अरू 7 वटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनीहरू भित्र पस्छन् र त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा पहिलोभन्दा झन खराब हुन्छ। 27 उहाँले यी कुरा बोल्दा बोल्दै भिडबाट कुनै स्त्रीले चिच्याएर भनी, धन्य त्यो नारी जसले तपाईलाई गर्भधारण गरिन् र आफ्नो दूध खुवाइन्। 28 तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। योनाको चिन्ह। 29 भिडहरू थुप्रदै जाँदा उहाँले भन्नुभयो, यो पुस्ता दुष्ट पुस्ता हो, यसले चिन्ह खोज्दछ तर योनाको चिन्ह बाहेक यसलाई अरू कुनै चिन्ह दिइने छैन। 30 किनकि जुन रीतिले योना निनवेका मानिसहरूका निम्ति चिन्ह भएथे त्यही रीतिले मानिसको पुत्र पनि यस पुस्ताको निम्ति चिन्ह हुनेछ। 31 न्यायमा यस पुस्ताका मानिसहरूसँग दक्षिण देशकी रानीले उठेर उनीहरूलाई दोषी ठहराउने छिन् किनकि तिनी पृथ्वीको पल्लो छेउबाट सलोमोनको बुद्धि सुन्नलाई आएकी थिइन्। तर हेर यहाँ एकजना छ जो सलोमोन भन्दा महान छ। 32 निनवेका मानिसहरूले न्यायमा यस पुस्तासँग खडा भएर यसलाई दोषी ठहराउने छन् किनकि तिनीहरूले योनाको प्रचारमा पश्चाताप गरेथे र हेर यहाँ एकजना छ जो योना भन्दा महान छ। शरीरको बत्ती। 33 कसैले बत्ती बालेर गुप्त स्थानमा अथवा भाँडा मुनि राख्दैन तर भित्र पस्नेहरू सबैले उज्यालो देखुन् भनेर सामदानमा राख्दछ। 34 तिम्रो शरीरको बत्ती तिम्रो आँखा हो, तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर त्यो खराब छ भने त तिम्रो शरीर पनि अँध्यारो हुन्छ। 35 यसकारण होशियार हो तिमीमा भएको उज्यालो अँध्यारो नहोस्। 36 यदि तिमीहरूको सम्पूर्ण शरीर उज्यालोले पूर्ण छ भने तथा कुनै भाग अँध्यारो छैन भने त्यो सम्पूर्ण उज्यालो हुन्छ जसरी बत्तीको कारणले तिमीहरूलाई उज्यालो दिन्छ। फरिसीहरूमाथि धिक्कार बानी। 37 येशू बोलिसक्नु भएपछि एकजना फरिसीले उहाँलाई भोजनमा निम्तो गरे। उहाँ घरभित्र पसेर खान बस्नुभयो। 38 तर खान अघि उहाँले हात धुनुभएको देखेर ती फरिसी छक्क परे। 39 तर खान अघि उहाँले हात नधुनुभएको देखेर ती फरिसी छक्क परे। 39 तर येशूले तिनलाई भन्नुभयो, तिमी फरिसीहरू कचौरा र थालको
बाहिरपट्टि त माझ्दछौ, तर तिमीहरूको भित्र चाहिँ लुट र दुष्टताले भरिएको हुन्छ। 40 मूर्ख मानिस हो जसले बाहिरको भाग बनायो, त्यसले नै भित्रको पनि बनाएको होइन र। 31 तर भित्रका थोक दान स्वरूप देऊ र तिम्रो निम्ति सबै कुरा शुद्ध हुनेछ। 42 तर तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू पुदिना र अरुद र हरेक जडीबुटीको दशांश दिन्छौ, तर न्याय र परमेश्वरका प्रेमको उपेक्षा गर्दछौ। तर अरू कामको पनि उपेक्षा नगरी यी काम पनि तिमीहरूले गर्नुपर्ने थियो। 43 तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू सभाघरहरूमा, मुख्य आसन र बजारहरूमा अभिवादन लिन रुचाउँछौ। 44 तिमीहरूलाई धिक्कार, किनकि तिमीहरू ती चिहानहरू जस्ता छौ जो देखिँदैनन् अनि चालै नपाई मानिसहरू ती माथि हिँड्छन्। 45 व्यवस्थाका पण्डितहरूमध्ये एकजनाले उहाँलाई भने, गुरुज्यू, यी कुरा गरेर तपाईँले त हाम्रो पनि बेइज्जत गर्नुहुन्छ। 46 उहाँले भन्नुभयो, तिमी व्यवस्थाका पण्डितहरूलाई पनि धिक्कार, किनकि बोक्न नसक्ने भारी मानिसहरूमाथि तिमीहरू लाद्दछौ, तर तिमीहरू आफै चाहिँ एक औंलाले पनि ती भारीहरू छुँदैनौ। 47 तिमीहरूलाई धिक्कार, किनकि तिमीहरूका पुर्खाहरूले मारेका अगमवक्ताहरूका चिहान तिमीहरू बनाउँछौ। 48 यसरी तिमीहरू आफ्ना पुर्खाहरूका काममा साक्षी छौ र तिनीहरूमध्ये सहमत हुन्छौ, किनकि तिनीहरूले उनीहरूको हत्या गरे र तिमीहरू चाहिँ उनीहरूका चिहान बनाउँछौ। 49 यसैले परमेश्वरको बुद्धिले पनि भन्दछ, म तिनीहरूकहाँ अगमवक्ताहरू र प्रेरितहरू पठाउनेछु। उनीहरूमध्ये कसैलाई तिनीहरूले मार्नेछन् र कसैलाई सताउनेछन्। 50 संसारको सुरुदेखि सबै अगमवक्ताहरूका रक्तपातको लेखा यस पुस्तासँग लिइनेछ। 51 हो, म तिमीहरूलाई भन्दछु, हाबिलको रगतदेखि लिएर वेदी र मन्दिरको पवित्र स्थानको माझमा मारिएका जकरियासम्मका रगतको लेखा यस पुस्ताबाट दिइनेछ। 52 तिमी व्यवस्थाका पण्डितहरूलाई धिक्कार, किनकि तिमीहरूले ज्ञानको साँचो लिन त लियौ, तर तिमीहरू आफै पनि भित्र प्रवेश गरेनौ अनि अरू पस्नेहरूलाई पनि रोक्यौ। 53 जब उहाँ त्यहाँबाट निस्कनुभयो, तब शास्त्रीहरू र फरिसीहरूले उहाँको घोर विरोध गर्दै धेरै विषयहरूमा उहाँलाई प्रश्न गर्न थाले। 54 र उहाँको मुखबाट निस्केका कुरामा उहाँलाई पक्रने दाउमा बसे। परमेश्वरले यस वचन पाठद्वारा हामीहरू सबैलाई आशिष दिनुभएको होस्। कृपया यो वचन अरूलाई पनि सुनाउन नभुल्नुहोस्।